दर्शक अनि श्रोताबिन जोरले अनि हार्दिक स्वागत जातकी छाना ngaले कृष्णमाया थापा कानुलंगा कानुमिगिन कार्यक्रममा नाकोके फेरि हार्दिक स्वागत जातकी छाना हैप्पी एफएम नवलपुर फेसबुक पेजिङ र हैप्पी टाइम्स युट्युब टिभी चाहिँ नाको कानके मोस्के अनि सेके हुकले विशेष जानमा सेके चाहिँ नाको 103.8 हैप्पी एफएम चाहिँ नाको कानके सेके हुकले दाङ निस डिजिटल माध्यमिक चाहिँ कानके मोस्के हुकले कार्यक्रम कानुलंगा कानुमिगिना चाहिँ कान फरक फरक व्यक्तिका था फरक फरक प्रसंग चाहिँ कुरा जातकी लागि कान उपस्थित छन् छिनिकुङ से बसायङ चाहिँ कान फरक व्यक्ति अनि फरक कुराकानी जातकी लागि उपस्थित छन् भने छिनिकुङ कानु पाहुना बिल्कुलै नयाँ पाहुना अनि नाको बिचाउ चाहिँ कान लामो राम भेट्मुनि कान चाहिँ होस्को के स्वागत जातकी छन् होस्कोले घुमाउरी सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिव अनि व्यवस्थापक र नेपाल मगर महिला समूह सदस्य उमा वान्टाकी घरती मगर छिनिकुङ से नयाँ बसायङ होस्को के चाहिँ स्वागत जातके छाना स्वागत लिनको के कानु कार्यक्रम कानुलंगा कानुमिगिले धन्यवाद झोरले इसे देवचुली नगरपालिका वार्ड नम्बर 9 विशालटारो घुमाउरी सामुदायिक वन उपभोक्ता समूह कार्यालय सचिव तथा व्यवस्थापक र नेपाल मगर महिला समूह जिल्ला सदस्य उमा वान्टके घरती मगर छिनी से कानुलंगा कानुमिगिङ कार्यक्रम प्रस्तुता के धन्यवाद विशेष गरी कानु से नेपाल देवचुली नगरपालिका सान हैप्पी एफएम नवलपुर के र धेरै धेरै धन्यवाद गाके से कार्यक्रममा यदमिया था स्वागत जाथा धेरै धेरै धन्यवाद आजकल कुला व्यस्तले म्याम nga चाहिँ से कार्यक्रम अब कानु से घुमाउरी सामुदायिक न व्यवस्थापक रूपमा लेठा घुमाउरी सामुदायिक कार्यालय सचिवको रूपमा लेठा कानु से देवचुली नगरपालिका सान घुमाउरी पिकनिक स्पोट व्यवस्थापन कार्यक्रममा व्यस्तले नेपाल लुना गण्डकी प्रदेश इसे पोखरी राज बजेट चाहिँ बजेट राज छन् र कानु स्थानीय कार्यक्रम के लागि कानु पिकनिक स्पोट के लागि सेतो जाट के लागि आर्थिक वर्ष 2078 79 बजेट रु 10 लाख अच्छे रुपये कामको के बजेट विनियोजन छन् में होसे कार्यक्रम के लागि बसे 10 लाख हो भन्दा पनि कानी अरु र काम जाट के लागि इसे सान के कानु देवचुली एक नम्बर कानी चिन्डी के लागि इसे व्यवस्थापन जान्मिया चान नाको रे मोकेले जम्मकै मोकेले कानु पिकनिक स्पोट को र छन् भने जम्मको रामो घुमरी के रानी हे कानु इसे घुमाउरी स्पोटो देवचुली नगरपालिका यो जनताकै जम्मकै पट्टकै कानके सहयोग जान भने राम धेरै जातिको पाउनाको रामो छन् ठानाको र कानके सहयोग जाले देछ अपेक्षाले नाके कुराकानी जाटिङ नाकुङ बाल्यकालदेखि अब नाकुङ जन्म चाहिँ कुला छाना नाकुङ बाल्य अवस्था चाहिँ कुटाल्या बाल्यकाल देखेदैन इसे देवचुली नगरपालिका साबिक 1 विशाल डाराङो जन्म छान्छले ngai par de chungai da chon male rimde ngai ilana जन्म छना इलाना गा उर्क्रिसा गरिब परिवारी र किसान परिवारी उर्क्रि छन्टा गा धेरै दुख जान्मुगा ngो बाल्यकाल ngai काटब गाउँ छन्ने नि नानी मिजाके परिसाके म छन्ने नानी मिजाके परिसा गरे प्या इसिया चीज म छन्ने नाको के बाब मिजा छन् के भाले डेमो उरिन्चो अवस्था र ngai सिर्जना जन्मो गाके धेरै ngो काट लाफाले बेस्ट फ्रेन्ड उसके क्षेत्रीयले 3 कक्षादेखि काटा परिस 10 कक्षासम्म परिस वकुम पोएर गाके हेल्प जान्मु अनि वकुम मदतै जान्मु गा चाहिँ 10 कक्षासम्म छ भीमसेनी स्कुलिङ गई दुख सुख जान्मु गई काछिन माजेमु अथवा ने गाके डेल्टा समस्या ल्यानी तर तै पनि गई समस्या खटा जुटिमो समाज नानी मिजेर जाटकी हो ल्याइ देसो तरिकै तनाके ngो हिसाबै ngो लक्ष्य लामो गई परिसरले गरिब परिवार छन्टा गई धेरै समस्याको चाहिँ यहाँ झेल्दै चले इमु अवस्था चाहिँ कुटल्या नानी मिजाके परिसले दिजो भावना ल्याकी नानी मिजाके इटल्या इमु अवस्था चाहिँ कुटल्या भन्न अब त्यसै त अब गरिब किसानी परिवार कुटा छानिन्छ अब हैन जम्मेको के थाले नि त
अब बोयो जागिर मालेछो अनि त्यसपछि बोयको मोयको म पुरिछु अनि नानी मिजा धेरै त्यसपछि बाबु र फेरि अशिक्षित छन् त बाबु के कानकेर बाबु र आवश्यकताले देबो बोय चाहिँ धेरै बाबु मिजाको ला ध्यान याचो हिसाब र उडीको अशिक्षित र जागिर रोजगारी कमले चाहिँ हिसाबै कानके चाहिँ धेरै खेप्टीके परिसा नानी मिजाके चाहिँ परिसा किन मछने गाउँ समाज जानु न बोयके हिरिमु नु मिजाके परिसाले हिरिमु नु मिजाके इटाटे माजी जाले स्वतन्त्रता याले देछ कुरा चाहिँ जाटोला तर नाके बोय ngो अगाडि चाहिँ माड्योला अन्त ngो अगाडि चाहिँ माड्योला ngो अची डेल्टा अर्को समाज ngो अची कै सेचो तर ngो नानीके परिसा के गई मयोले देछ चाहिँ भावनाले तर ngो लापायो मद्दतै जान्ना गई चाहिँ डेल्टा अची शिक्षा हासिल जाके चाहिँ सफल छन् अनि बिहा चाहिँ पक्कै जानु बेटा बिहा चाहिँ कुडी सलङ छन् कुसको कथा चाहिँ बिहा चाहिँ ngो चाहिँ nga खास जन्म चाहिँ म 2045 साल के रे अनि nga 20 वर्ष अब शिक्षित अब परिसनी अन्त अब कुटे जम्मा अब खाएको काङको मगर अचिको छ झोकन बिहा छंकेले नि तर पनि nga चाहिँ अब इदिके जाके मछाने डेमो 21 वर्ष ठ्याक्कै बिहा वर्ष बिहा छन हा अनि देवचुली नगरपालिका साबिक 6 पृथ्वीनगर हो हरि गर्दी मगर खटा बिहा छन्चले म 65 सालमा बिहा छन्चले इसे चुल्या नाकुङ बाल्यकालो अवस्थादेखि बिहासम्म कुराकानी अब कान कुरा जाते नाको चाहिँ अब घुमौरी सामुदायिक बनाउ कार्यालय समिति चाहिँ गुमो नाकै काम जाटुनाले न इसे ना चाहिँ इसे संस्था गुमो काम जातले देशो भावना चाहिँ कुलाकी रहा अब होसी माहौल चाहिँ नाको के कुलाकी दुकान के वास्तवमा देखे देपा ना इसे डेल्टा एसएलसी याचो 62-63 nga SLC ha SLC ya cha lagat nga अब गरिबी यो कारण ngai भइदिल रोजगारी सिलसिले nga चितन हा चितन नोनी हे SLC या cha lagat ngai जागिर जाटा भनेर सहकारी संस्था काम जाचले अनि सहकारी संस्था काम जाच धेरै nga छाके के एकदम टालु डिप्रेसन सायद अब मार्ने हुँदा डिप्रेसन अछि डिप्रेसन ल्यान छन् त टेन्सन छन् त कुट जम परिसके कुटेमगा अगाडि बढ्के कुटडेमगा डेल्टा इसे समाज जाटकेले गो अछि चाहिँ ल्यादैन लक्ष्य चाहिँ ल्यादैन स्टाफ नर्स परिसके अनि गाउँ सेवा जाके हिसाब ल्या तर पनि काट इमु स्थिति जर्नाङा चाहिँ काटबो ओसे स्थान ताके मयका एसएलसी या चाहिँ लगत ngै जागिर जट्टा सो nga +2 वीरेन्द्र क्याम्पस सिंह जाचले अनि वीरेन्द्र क्याम्पसमा परिचय जटा उडिकाना काम जाने अनि रामे ला रानी nga धेरै छाटाङा चचा चिजारम्या चचके चचा नोमे चचा नोने चाहिँ चची अनि स्कलरशिप परिमो डिग्री सम्म के याची ल्याङा के अनि ओसे हिसाब फेरि ngै फेरि इनारा डोर धुप जामो nga बेरोजगार छमु के मा छन्ने डेमगा चाहिँ काट रोजगारी सिलसिला स्कुला धेरै ठाउँ स्कुला गा इदले बेदेखि न तर पनि कुडी समस्या छांकिलो सके इदी समस्या छांकिलो सके रोजगारी दिनके लागि मेलो भर्मी आवश्यकता परिकिलो सके होसे डेल्टा कानु सायद ngो बोय ngो अथवा ngो डेल्टा साची चिन्नी चो भर्मी कोइ चे कराचो स्थान ले जले पे सायद नै जागिर झोकने दिनकी होला ओसे डेल्टा काटा चाहिँ गरिबी कारण नै र म बोय मै शिक्षित माछान्चो कारण नै जागिर दिनके लागि स्कुलमा पटक पटक नोनी वो नाम खेला तर खेउने लिखित नाम खेला अनि फेरि अब अब्जर्भेसन काची डेल्टा क्लास लाना र अब्जर्भेसन को नाम खेला नम्बर धेरै धेरै नै रावला नि तर पनि काटी डेल्टा व्यक्ति राजनीति अनि फेरि डेल्टा मिनुवाची स्थिति ओसियाची अनुसार चाहिँ गाके धेरै ठाउँ रिजेक्ट जाटा के स्कुल अनि गा चाहिँ अब ngै हार चेम्बेमे अनि ngै अब इला काममा जाले परिस्किनुले परे निखिन रानी ngै न तनाले दे चाहिँ सोच ल्या अनि सोच लेना फेरि अनि होलुन गाउँ न आजी कोइ फेरि निशाना के रे सम्झिर के जाले ने टेक बहादुर परियार मामा र तुलबीर बराल के बाजु ओ कोइ जादमुङ आके चाहिँ रानी इमा रानी नानी काटकुरा नाको खाटा के जाका नाको खाटा कुरा जाके जाका त्या वो कोइ गाके अनि हिले मामा देनिना देना नाको परिस्के नुके पाम्सा नाको अध्ययन सिलसिला नुके पाम्सा काठमाडौँ तयारी छन् बेनमे अनि अध्ययन सिलसिला नुके पाम्सा नाको के काट अफर अथवा नाको के काटी डेल्टा चिराले अपर्चुनिटी राले इजाले नाको डेमगे देना चाहिँ गइ हिदा देना याले देनिना देना चाहिँ इना आची खुल्दिनी नाको हिजाले नाको चाहिँ आलार काम जाम राठा नाको के काट ज्ञान दले नाको काट आचिरा जाच भर्मियाले गरिबी उर्कृछ कुटा डेम छान्ने डेमो हिसाबै नाको वारमनी
यसै विषय नाको याजी जाले नाको पोइ म इज्जत दाले डेमु कानके धेरै आशाले नाको कानके सहयोग जाले मजाले त्या ओके दे अनि वखकै दे कुरा अनि मय त्याङाके नानी इमाङु मु जाचले हा माछाने बैरिनु मु जाच पछि धेरै गाह्रो छान्ने नानी मिजाके धेरै गाह्रो छान्ने सेके बाले देचो हिसाबै मय वटा देठा अनि मयगु पोयो कुरा टाडिक मयो मु वखु कुरा टाडिक मयो मु गावना सामुदायिक बनाउ चले सामुदायिक बनाउ प्यार पनि तलब चाहिँ धेरै माल्या तरंग इ देटंगो काटाची स्थिति रंगवा अब अथवा बाध्यतै उहाँले अनि वटा जान्नु न गइङो धैर्य त्यही जान्नु गा चासम्म 65 सालदेखि रामु चा 78 लगभग 14 वर्ष छान बेटा आउन हुन्छ धेरै वर्षसम्म वन संस्थान चाहिँ मो काम जाट्नले न चाटोङ से वर्तमान अवस्था चाहिँ बनाउ अवस्था चाहिँ कुतले वर्तमान अवस्था विगत र चाँगो हुन चाहिँ वर्तमान गोस्न चाहिँ धेरै फरकले नै कानु घुमौरी के गानु चो बेलासम्म काट फाइलमा ल्या अनि व्यवस्थापन ठिकमा ल्या कार्यालय व्यवस्थापन ठिकमा ल्या अब सरसफाइदेखि लिए लामो अफिसो व्यवस्थापन ठिकमा ल्या तर काट परिसो भर्मियाची हिसाबै र काट नारी छान्छु हिसाबै र आउला नानी बिजा छान्छु हिसाबै र अब मिनु सरसफाइदेखि लामो फाइल अब काम जाठारंगै वसे विषय न लामो काम जाठान आउला नाके त्यति गाह्रोमा छ न घुमौरी डेमु कामको के सायद पहिला मचिन्दी होला र अनि जबदेखि 65 सालदेखि जति रानी लगभग 5-6 वर्ष अडिट अझ जाटाका आन्तरिक अडिट जानेखि हर हिसाब जम्मै तयारी अझ जानेखि अनि कानु लग 67 साल फेरि कामको 183 नल परासी ने ल्या कामको आला न परासी नोनि कामको इसे अझ जाके बावला कामको चाहिँ गाउँला रानी कामको इसे 183 सामुदायिक वन उपभोक्ता भित्रे त्यो 383 उपभोक्ता भित्रे कान चाहिँ घुमौरी सामुदायिक वन चाहिँ कान दोस्रो नम्बर जिल्ला दोस्रो नम्बरमा परिसके सफल छन् अब गर्व चाहिँ अब गाएर अब लाउँछ पछि गर्व जातको कुरा त्यसैमाथि उपभोक्ताको र कार्य समितिको र सहयोग छन् र कानी पटक पटक पुरस्कार छन् के चाहिँ कानी वट्न चाहिँ सम्भव छन् जहाँसम्म घुमौरी सामुदायिक वन चाहिँ अब धेरै चोरीको छान्चो अवस्था र दुखले धेरै बना चाहिँ है तर यसै घुमौरी सामुदायिक वन चाहिँ हुडिन्छ चोरी सिकारी चोरी निकासी छन्के हुडिन्छ अवस्था चाहिँ ले माने त्यति माले कानु चाहिँ रिम्दैन कानु धेरै शिक्षितले कानु घुमौरी याची बासिन्दाको देवचुली 9 विशालटारो बासिन्दाको रिम्दैन कामको पटक पटक कामको चोरी निकासी सम्बन्धी कामको अझै तालिम गोष्ठी सञ्चालन र जारले अनि त्यही माथि फेरि कार्य समिति र उपसमितिको कार्य समिति सल्लाहकार समिति उपभोक्ता ग्रुप लिडर परिचालन जाने कामको धेरै अझै कानु बनेरालुको के तैना ताके अनि गस्ती जाटके बनेरालुको कथा नोनि कार्य समितिको र पालो पालो जाम गस्ती जाटले र ग्रुप लिडर के परिचालन जाने उपभोक्ता के परिचालन जाले और छम कानु घुमौरिया चाहिँ त्यति चोरी निकासी उडिन्छ चाहिँ खासै माले कानु ठाउँ रुम भयो अलि छोट्याएर कामै छु छैन क्यामेरामा यता हेर्नु है यता मात्रै भयो कि है उता मात्र भयो यहाँ यता नि हेर्नु द नाकै द्या नाकुङ घुमौरी सामुदायिक वन चाहिँ चोरी निकासी चाहिँ माले दिनु अरू धेरै वन चाहिँ हुडिन्छ चोरी निकासीको चाहिँ छान्च दुब्ले के अब यसै चोरी छान्चो कारण चाहिँ मुख्य कारण चाहिँ यौला लेखा सिर्नको मुख्य कारण चाहिँ हेल्दैन अब अन्य सामुदायिक वन चाहिँ वन उपभोक्ताको र अनि जङ्गल र दूरी चाहिँ बढी छन्ठा चाहिँ एउटा छान्छाले रिम्दैन जस्तै कानु वन चाहिँ कानु खेरे पछिको उपभोक्ताको खेरेपले नि त दूरी नजिकले नि त अनि दूरी नजिकले चाहिँ अवस्था र कामको कार्य समितिको नोम के धेरै सजिलोले कान नोनि ज्याप जुप नोनि होला नोनि इ त छान भइ देन कानको नोनि होला अझि चाकी होले होला नोनि कामको छिटै न सूचना दिनु कामको ज्याप जुप नोनि के आजकी होले कानु सामुदायिक बना फेरि कानु यसै देल त परे वन तथा पर्यावरण हात्तीखोर र अब वकरा राम नहुले कान्ठा अझै छन् तालिम छामु नहुले अनि अरू थाहा चाहिँ फेरि कस्तो लेदैन वन मात्रै अझैले के होला चाहिँ के अरू कार्यक्रम हिरामाले
बन्नु मात्रै काम छन् के अनि अरू चाहिँ त जस्तो विकासको कामको अनि दूरी र धेरै लोहजेले नि त बिचारा अब वहको फेरि ज्यापजिप नुकेर फेरि लोहजे छन् अनि छन्ठा र चोरी निकासी चाहिँ बढी चले कि लेहा सेटिङै चाहिँ अब नाको चाहिँ नेपाल मगर महिला समूह सदस्य रूपमा रंग मुकाम जाट्न लिन विशेषत म नेपाल चाहिँ जातुङ वर्तमान अवस्था मगरको मात्रै अवस्था चाहिँ कुताले लेखासेल म्याम नेपाल मगरको अवस्था देखेन अब यी देखे दुःख सेले अन्त मगरको अब मगर छन् जना गर्व चाहिँ सेले नि गा मगर चाहिँ छन् गा जन्मिरिस गा इडेल्टा मगर नाले डेब्लुङ या जकेदेन धेरै गर्व सेले तर पनि याल्देन कान मगरको चाहिँ कुटा लेदेन अरूकै जाटै है इटा जाटै है देप्या ओकै हिडेल्टा का इसी जाटो नि इसी जाटो इटा जाटो हिडेल्टा देव्या कान धेरै ज्ञानी लेके कानको ओकै देचको र मन्डी लेके वर्छन् त धेरै नुला परिचाउले लेहासेले के अब उदाहरण रूपमा देन न कुनै पनि राजनीतिक अथवा कुना चाहिँ जान्न नै धेरै दाम नि तर इला यसै कार्यक्रममा जान्नु हिडेल्टा नाम व्यक्ति नाम माटोक दि तर धेरै ठाउँ हारजेम नि कानी मगरको छान्मु मगरको छन्ठा कानी हिडेल्टा चाहिँ हारजेम के हिडिम्दैन बर्मीको यी सोच छन् के देश देन मगरको कानको इसिया चाहिँ अन्य जाति भन्दा र मगरको चाहिँ अगाडि नआलिप्या चाहिँ इसे मगरको अगाडि बढी सडेप्या चाहिँ कान के होको के नमस्ते जाके बाले है कान होको खटा झोरके बाले नि देचो हिसाबै छान्ने नि त अनि हर्छन् त ओसी हिसाबै छान्छ कारण चाहिँ कान मगरको के चाहिँ एकदम के हिडेल कुट्टा जम छाने इसीको के पछि पारी के देचो सोच छान्ने अनि कान मगरको न हि छाने देन नाने इटा कान कोई इसे हिडेल त इसे चाहिँ कान कि इटा डेमो हिडेल त ढाली के पाम भाइ इसे कान कि इसे बिचारा इटा जान भाइ देचो चाहिँ सोच माले के हिडिम्दैन चासम्म अब पुरै शिक्षित माछान त कानको मगरको पुरै शिक्षित माछान पनि अनि हर्छन् त कान चाहिँ ओसे शिक्षा लामो अब मु कानी कुटा जान्न जान्ने कानी ओसे हिडेल त वको के कुटा डेमो कामको व्यवस्थापन जान्नु कान चाहिँ अगाडि बढी के बाले कुसी कुरा चाहिँ कानी मना लागे बाले कुसी कुरा चाहिँ बहिनी हाल्के बाले कानु गोपनीयता माले के नानी कानु गोपनीयता देछ कानी हियाले देछ कुरा काटे वार्मनी अन्त अर्को के पाले नि होसे बर्मी चाहिँ कानके नराम्रो सोच्दिले अनि होसे कारणले नै कान मगरको चाहिँ धेरै पछि पढ्दी हुने तर अगाडि चाहिँ नोमनी नै अन्त नोके चाहिँ नोमनी धेरैको नोमनी ngै सेचो चाहिँ अब धेरैको गुनासो चाहिँ हिलेदैन इसे मगरको के चाहिँ जस्तै कुनै समितिको गठन जान द्या ल नाङ इसे पदाउन है देमो देनार चाहिँ होसे पदाउन चाहिँ काम जाकीमा पाले देचो धेरै चाहिँ गुनासो राले के होसे चाहिँ इ त छन के होसे देचो होसे गुनासो चाहिँ कुटा दाजी देचो स्यादेन देचो माले भोगडी छोरा कार्य समिति गुना है देनार देमु मुचो अवस्था बिचारा कार्य समिति मुना छ देले अन्त मुले देले नि बिचारा अगाडि मुकेर तयार छने मुले बिचारा कुनै सोझले नि त कालवाजी देल र मगर दाजुभाइ तथा बुवाको त्यसमा सोझो लेके अगाडि मन्ने बिचारा अनि मुले अगाडि नौचो पछि होला काम जाचो पछि यतके काम जानु कारण बिचारा काम जामुनाले तर होको के चाहिँ इते डेमु कुटा टन्डी के कुटा जामाले होको के कुटा डेमु हिडेल त जाने कि होसे कामी हिडेल त नराम्रो जाटकेले देचो आची भावना छन् नि त होसे कारण र होको अगाडि बढी के गा मुले डेमु हिम्मत दाके होको आची माले चले तर गल्ती चाहिँ कानुन हाले नि गल्ती कानुन हाले नि त कानुन हिडिम्दैन काण्ड चाहिँ जाटकी होले नि काण्ड इदि धेरै परिस्मनी काण्ड इदि जम्मै वार्नी त हरेक कुरा कानेर वार्नी तर कान अगाडि म बढिनु कान हिडेल त मुले है देम हिम्मत अचिमा जन्मो होसे खटा ओको खटा होसे जुनै हिडेल त कानके मुला ड्यानी ओको खटा कानको प्रतिस्पर्धा जाम कान वाकी होले नि होसे म हिडेल कानी प्रतिस्पर्धा जाम वाके र ओकै जाचो कुरा के प्रतिवाद जाकी हो यो गरे कान कुटी मगर बढिक मयोले त्यसो भन्छ कान मगरको चाहिँ होसको कथा प्रतिवाद जाके चाहिँ मयो छ कारणले बढिसके मयो अगाडि बढिसके मयो छ चाटु नयाँ पिढीको देई विशेषर म चाटु कान मगरको चाहिँ संस्कृति देई इसी संस्कृति के चाहिँ चाटु नयाँ पिढीको एडप्ट जान्छ देई मतलब चासम्म चाहिँ नयाँ पिढी गएर चाहिँ मिनु संस्कार के बचरी दाजु अवस्थाले कि मैले लेखा सेल्ना चाटु पिढीको चाहिँ बिल्कुलै फरकले जिम्दैन कानु अब पहिलो बोय मयको धेरै न अशिक्षितले प्यार पनि कानु मगर भाषाको कानु भाषाके जगेन जान्मे नि त कानकी इदिम कानु बोय मय कानकी इदेल त कानु भाषाके लागि जाटा र कान चाङ इटले कान भाषा यो चाहिँ इदेल गाम कि हो नि त
भतन तर कानु धेरै नै ठोकन नाम निके कानु मगर बोय मोए र मगर दिदी बहिनी दाजुभाइकै मगर भाषामा पाले के नै कुडी ठाङ नै मगर संसार नुले मगर संसार ग्रुप नुले र अरु कार्यक्रममा रजिजाले नुले नाकु नाम निले नि डेमगिनाले मेरो नाम यस्तो हो नि देमाजी जाले के होसी चाहिँ गाकी मनमा परिले गाके चाहिँ कानु बोय मोए हाम्रो बाबा आमाले सिकाउनु भएकै थिएन नि त्यो त देमदेले क्या होदे देन होसे देमु आज जान चाहिँ हिदेले देन हिदेम देल्दैन नाको काट मगर देमु हिदेल त गर्व जाचो ठोकना ngै से भाषामा अर ngै से पानी गाके देमु ngो होसिया चीज जाचो ठोकना नाको ngै होसे मवर मै देमु नाको कराचो माले देमदेले के क्वेशन जाले के ngै अनि होकै चाहिँ हिदेलेन कानु बाउ बराजीकै मागाका बोयको चाहिँ होला तर पनि कानके मापाका देले के इदिम देन अगाडि बढ्दिसु मात्रै काम माले नि त नानी इदिम देन कान अगाडि बढ्दिसु साथसाथै कानु भाषा संस्कृति र कानु आजीके जोगडीके धेरै गाजीले भाषाके आजी जान्मो अगाडि बढ्दिके धेरै आजीले त्यो इदेल त कानु आजीले कर्तव्यरले वर्छन्त ngै चाहिँ इसे अरुला भन्नर ngै मो इमी न ngै जगे आजी जान्मनी मो नानी बाबके र ngै स्कुलमा पढिसके छु ठिकले शिक्षाके लागि कानी इदेल त अन्य भाषा नेपाली भाषा चैरीले नेपाली भाषा र अझके बाले तर पनि कुनै गोप्यता कुरा छन्ने कुनै छन्ने होसे कुराको लागि चाहिँ मार्च नानीको के र धेरै होसे कान भाषा चाहिँ पाके जरुरीले त्यसो पन्ट चाटो नयाँ पिढीको नयाँ आमा मार्च जाको चाहिँ मगर भाषा आज चाहिँ नाकै मासिया देशको कुरा नाकुन कुरा म चाहिँ होसे इसी चुल्या कानु मगर संस्कृति कुरा अब फेरि ना चाहिँ विषय वन सम्बन्धी न लेस्के छन नाकुङ घुमौरी सामुदायिक बनाउन चाहिँ खास चासम्म नाकोइ कम जन रान चासम्म लेचो समस्या चाहिँ नाकोइ हि चाहिँ समस्या भोग्दिम रहा अब होसी समस्याको चाहिँ कुटो जानु चाहिँ समाधान जानु राम्रले नाकोइ बढी समस्या देछ न हिले देन हुन अब विपन्न लक्षित वर्गले नि त विपन्न लक्षित वर्गले था सुर 65 सालाच गोहनिखि र चाँगोहनिखि आकाश पातालो अन्तरले तैपनि हुरिका चाहिँ विपन्न अति विपन्न वर्ग बुवाजी उपभोक्ताको धेरैले छो छाँटा चाहिँ धेरै समस्या चाहिँ हिल्यादैन अब चाँटो लेखा शिक्षा र माछान्ठाहरूले काट्छु अनि कानी आर्थिक रकम र मालेचो बिचारा अब कुटो डेमो जाटकेले देचो हिसाबै अझै माछान्चो हिसाबै छान्न चाहिँ कामको हिँडेल त वन भित्रीको चाहिँ धेरै समस्या देछ धेरै अझै के सिंह जाटके सिंह चैरिसा कानके सिंह चैरिसा घाँस चैरीले डेममा जाटके होसे फेरि कामको इसे नियम अनुसार चाहिँ कामको इसे सुखड खडा लैरिचोपछि कामको हिँडेल त अझै प्रवेश जाटके निषेध जाटके भाले निषेध जाटके अवस्था चाहिँ होको के चाहिँ धेरै समस्या छानके होसके छोट होम जेके सीमा छानके अनि फेरि गाई वस्तुको ना होसे घाँस कुटा देम सदुपयोग जाटकेले देममा चाहिँ के इमाले जग्गाले तर पनि घाँस हिँडेल त इमु घाँस पलटाएर चाहिँ हिँडेल त बोट बिरुवालाई टिप्यापो ढुनीके अवस्थाके घाँस जङ्गल प्रवेश निषेध छन्छ अवस्था कानको हिँडेल त होलु न घाँस चेम काके अनि परला जानेखि होसे हिँडेल त गाई बस्तीके काके होसे सेम काटा चाहिँ शिक्षित चाहिँ माछन्टा शिक्षित माछन्टा र कानु विपन्न लक्षित वर्गके कामको हिँडेल त सिंहको ओलोके मयो ठाँ चाहिँ धेरै समस्या को कामको धेरै नै जेल दिन्छ अब घुमौरी सामुदायिक वनभित्री काठ घुमौरी पिकनिक स्पट र चाहिँ जो डिजो मुख्य आकर्षण दे होसिके चाहिँ धेरै व्यवस्थित चाहिँ जाट्नु नभेट्नाकै तर अझै व्यवस्थित जाटके चाहिँ हिकार पहल जाट्नु चाह चाहिँ कामकै धेरै अझै व्यवस्थापन जाने प्रस्तावित कार्ययोजना जाटके बाले कामको चाहिँ कार्ययोजना प्रस्तावित कार्ययोजना कामकै कुसे काम जाटके डेम योजनामा खास तर कामकै काम जाटके माटिने आर्थिक वर्ष योजना खामुन कामकै काम जाटकेले र अब स्थानीय सङ्घ संस्था काटा र समन्वय जानु काम जालेकाने चाहिँ स्थानीय सरकार तथा प्रदेश सरकार र अरू अन्य सङ्घ संस्था र डिभिजन 1 सब डिभिजन 1 लामो जम्मैको खाटा कामको सल्लाह सुझाव लामो काम जाकेले ओसे हिसाबमा चाहिँ कामको चाहना चाहिँ डाइरेक्ट अब स्थानीय सरकारै बजेट राखे अब स्थानीय न गोके बाचो हिसाबै कानी चाहिँ डाइरेक्ट हुने संघीय सरकार प्रदेश खाटा पोखरा चाहिँ डाइरेक्ट अझै जान्नु समन्वय जान्नु कानी अब 10 लाखको बजेट चाहिँ राम भेटा पर्यटन पिकनिक व्यवस्थापन पर्यटन डेमो अनि अब चाहिँ फेरि कानी चाहिँ अझै जान्दैन अब सिमसार दे चाहिँ काटो होला पोखरी लेहाले धेरै कराँचले होला चाहिँ सिमसार मर्मत तथा बाल उद्यान
के लागि कानको फेरि बजेट राबुनाले र धेरै बजेटको राखे अवस्था जारिनले कानको चाहिँ यहाँ चाहिँ प्रस्तावित कार्ययोजना अनुसारमा काम जाबुनी असे प्रस्तावित कार्ययोजना अनुसार चाहिँ कानको अब पिकनिक व्यवस्थापन के चाहिँ इसे नवलपुर जिल्लु न नमुनो रूपा कानको वन व्यवस्थापन वन घुमाउरी सामुदायिक वन उपभोक्ता समूह र पिकनिक स्पोर्टले है निजीमा हाले इसे चाहिँ जम्मैको उहाँले है डेमु कानको इसे डेल्टा जम्मैको सारा संसार इसे डेल्टा देश तथा विदेश आएर कानको इसे घुमाउरी रूपमा देवचुली नगरपालिका सानो रूपमा र नवलपुर रूपमा कानको चिन्डीको लागि चाहिँ धेरै काम जामुनाले देशपन्टा बनाइ चाहिँ चाहसम्म रहन जाचो उपलब्धि चाहिँ इसेके मण्डीके इसेकेर मण्डीके बा अनि कामकै विपन्न लक्षित वर्ग के र कामकै अब योजना अनुसार काम जाकेले नि त कामको चाहिँ संस्थागत अनि फेरि संस्थागत अनि सामाजिक काम र विपन्न महिला कोकेर काम जाके कामको पर्सेन्ट अनुसार काम जाले बजेट पर्सेन्ट अनुसार असे छान्मु कामको चाहिँ विपन्न कोकेर धेरै नै काम जामने डेल्टा होको के अगाडि उपस्थितिको लागि कामको घुम्टी कोष लगानी जार्मु बाख्रा पालन तथा बुङ्गुर पालनको सञ्चालन जार्मु मौरी पालनको जार्मु जम्मेको के काम जारके लागि चाहिँ समितिको चाहिँ काम जार्नु विशेष जातमा उपभोक्ताको के चाहिँ कुरिन्छ खाले काम चाहिँ नाको जातनाले अब घाँस दाउरा जातके लागि र अब चढिसन त उपभोक्ताको के होस्को के व्यवस्थापन चाहिँ कुटो जान्न उपभोक्ता के चाहिँ अब कानी धेरै याची जानकारी र शिक्षा र या सीए मात्रै माले अब चाहिँ कानकै डेल्टा अर्को उपाय र अपने के भाले देचो सोचल्या पहिला सीए मात्रै कानी छोट हो के भाले देचो बनाइल्या तर चाहिँ धेरै शिक्षित छन् म जम्मकै ग्यासको अझै युज जाले अनि छन्टा कामको के सियो आवश्यकता चाहिँ मजार्मु कानी उपभोक्ता के चाहिँ अब ग्यास एराजी जार्मु अरु काम के लागि चाहिँ जंगल आवश्यकताले जंगली मात्रै डेल कान के आवश्यकता पूर्ति छन् कि माले कानुनी डेल त अन्य आवश्यकता र पूर्ति जाके अन्य ठोकनी र कानी डेल्टा आवश्यकता पूर्ति जाटकी होले देशो चाहिँ कामको डेल्टा होको के काटा चाहिँ तालिमी र उपभोक्ताको के ग्रुप लिडर अथवा जम्मै यची समाजसेवी कोही जम्मैको जान्मु चाहिँ जनचेतना यामु चाहिँ कामको चाहिँ चाहिँ धेरै अचिले कान चाहिँ कानु कार्यक्रम कानुलंगा कानु मिगिनु लगभग अन्तिमला चाहिँ ताराम भेट्ने अन्तिममा चाहिँ इसे गाउँ घर चाहिँ अब नजिकले नि त घुमाउरी सामुदायिक भन्छ गाउँ घरले चाहिँ फोहोर मैलाको धेरै ठाउँमा चाहिँ जङ्गलमा आल्मो चाहिँ लोचो अवस्थाका चाहिँ दाले इसे बनाउ चाहिँ ओरेन्ज अवस्थाले कि मालेमा कानु चाहिँ लगभग 74 साल 72 सालसम्म चाहिँ कानु ल्याइसी अछि धेरै ल्या कामको चाहिँ होको के चाहिँ कामको हिजाटा देन इसे फोहोर व्यवस्थापन चाहिँ कानी इटा जन्म लोम राना कानकेन दुर्गन्धित छान्ने कान्न भिडेल छाके अवस्था राले और संतर चाहिँ इसे काम मजानी बरु डेल त कानी नाको के हिल सहयोग जाके भाले ओसे चाहिँ जारले डेमो होको के कानी फोहोर व्यवस्थापन इटा डेमो लोरा न नाको के न गाह्रो छन्ने डेमो चाहिँ होको के कामको यो निखि हैन डानी ग्रुप लिडर अथवा अरु कोही डामो जानिके कामको चाहिँ होको के ठ्याक्कै जनचेतना के लागि डेमो टुप न होको के ड्रन्चो भर्मी चिन्दी मो होको के अफिसमा रानिखे सल्लाह सुझाव यामु इटा जान्न नाको इटा छान्ने इटा जान्न नाको इटा मा जान्ने इटा जान्न नाको के न दुर्गन्धित छन् कि नाले नाको के धेरै समस्या राले इसे जान्मु भर्मी छाके होले आज के होले कान के नाको के मात्र माले कान के समस्या छने बरु कानी ही सहयोग जाके भाले जारले डेमो ओको कटा सम्म नै जानमा जाठा चा चाहिँ त्यति उडिन्छ दुर्गन्धित छन् के चाहिँ कानु चाहिँ माले कान्छे कार्यक्रम खाल्टो व्यवस्थापन कान्छे कार्यक्रम हो लास्ट लेना अंगै नाको के गिन के छुटाइ दिइछु अनि नागै चाहिँ उपभोक्ताको के देखिन परिस्थिति कुनै कुराले ध्यान चाहिँ देम्यानी न धन्यवाद नानी कानुसे कार्यक्रम चाहिँ कानुलंगन कानु मिगिङ कार्यक्रममा सेम मुचुको के सम्पूर्णको के धेरै सम्पूर्णको के कानुस काट सुझाव र सल्लाह कानु उपभोक्ताको के सायद सेले ngैसे कार्यक्रममा चाहिँ जान्नु नाको कान के र बुझिरिला होला अन्त गारो पिरुमा सेनी दिमदेन परिचो रंगै भोक्टिचो राजी देशले ngैचो न अब उपभोक्ताको के सेले आउला इसे इसे त द्या इसे होता द्या देम तर गुनासो छान्ने
वसे गुनासो पक्कै पनि नाको गाकी देल र फेरि पनि डुब्नेखि व्यक्तिगत मिजा बहिनी र को वसे भान्जी अब सम्झिरिमु नाको पक्कै गाकी सहयोग अझै जाले डेमु वसे ngै जाचो काम केरा र कानी कुरीसम्म काम जाने कुरीसम्म काममा जाने डेमु सल्लाह सुझाव याले देजो पूर्ण आशा र कामकै सकेसम्म कानी उपभोक्ता के धेरै नै काम जाके सहयोग कानु अठोटाले जातमुनले र कामकै जातकी मायो बिहा फेरि पनि नाको सल्लाह सुझाव र अपेक्षा अनि कानी चाहिँ डेल्टा कानी सकेसम्म कानी उपभोक्ता के सजिलो र सुलभ जातके लागि कानी धेरै काम जातले देजो अठोटो साथ छिने इस कार्यक्रम कानुलङ्गा कानु मिटिङ कार्यक्रममा गाकी योर्मिया ठाम कार्यक्रम प्रस्तुता र कानु इसे या PFM नवलपुर के धेरै धेरै धन्यवाद यामो छिनी गार इसे कार्यक्रम बिदा चाहने धन्यवाद नापुङ व्यस्त समय बावजुद चाहिँ कानके इसे कार्यक्रम के लागि चाहिँ नाको समय छुटाइदिम्या हजुर लागि नाको के फेरि कचोटि धेरै धेरै धन्यवाद दिँदै छन् धन्यवाद हस्त श्रोताबिन छिनिकुङ इसे कार्यक्रम कानुलङ्गा कानु मेगिनाङ कानु बिल्कुलै नयाँ पाहुना घुमाउरी सामुदायिक वन उपभोक्ता समूह अनि देवचुली 9 विशाल टारुङ कार्यालय सचिव अनि व्यवस्थापक अनि नेपाल मगर महिला समूह सदस्य उमा वान्टाकी घरती मगर काठाङमो कानी चाहिँ विशेष जातमा वन सम्बन्धी कुरा र मगरको संस्कार संस्कृति बारे चाहिँ कुराकानी जाता होसको कठा जातचो कुराकानी नाकोइ सेमु ngosmo चाहिँ कुटासेले होटना कानके चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ याके योगले नाकोइ प्रतिक्रिया अनुसार चाहिँ कान कार्यक्रम के चाहिँ अझै शेष रूपमा चाहिँ अगाडि बढ्दिसाले देमु चाहिँ देखे छन छान्ने छिनेको इसे बसाइन कानु पाहुना के धेरै धेरै धन्यवाद देमु कानु पाहुना कठाङा कृष्णमाया थापा बिदा छन् कि छन जोरले